हेलो नमस्कार, म काशीराम पाण्डे। आज माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामको पार्ट 9 भिडियोमा हामी माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्टमा वर्ड आर्टको प्रयोग, इक्वेसनको प्रयोग, सिम्बलको प्रयोग कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू सिक्छौँ आज हामी। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम रहेको छ, हाउ टु युज वर्ड आर्ट इन एमएस वर्ड, कसरी युज गर्ने एमएस वर्डको प्रयोग। इन्सर्ट ट्याबमा गइसकेपछि वर्ड आर्ट अप्सनमा क्लिक गर्छौँ, त्यसपछि देन सो वर्ड आर्ट स्टाइलिस्ट, तपाईँ कस्तो स्टाइलमा तपाईँ वर्ड आर्ट लेख्न सक्नुहुन्छ, तपाईँ कस्तो स्टाइलमा वर्ड आर्ट लेख्नुहुने हो त्यो वर्ड आर्ट स्टाइल तपाईँ यहाँबाट सिलेक्ट गर्नुहोला लिस्टबाट। वर्ड आर्टको प्रयोग मोटो अक्षरमा ठुल्ठुलो अक्षरमा लेख्नुको लागि, विभिन्न शीर्षक टाइटल नाम लेख्नु छ भने हामी त्यस्तो रेम्बो आकारमा लेख्नु छ भने, विभिन्न स्टाइलहरूमा लेख्नु छ भने हामी वर्ड आर्टको प्रयोग गर्छौँ। त्यसपछि यो हाम्रो माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम रहेको छ, यसमा माई वर्ड हाम्रो इन्सर्ट ट्याबमा गएर त्यसपछि वर्ड अप्सनमा गएर वर्ड अप्सनमा क्लिक गर्यो भने हाम्रो वर्ड आर्ट स्टाइलहरू देखाउँछ, मलाई कस्तो स्टाइलमा लेख्नु छ त्यो स्टाइल यहाँबाट सिलेक्ट गर्न सक्छौँ। हामी कुनै पनि एउटा स्टाइल सिलेक्ट गरेर त्यसमा लेख्न सक्छौँ। जस्तै वर्ड आर्टमा क्लिक गरेँ, मैले कुनै एउटा सिम्पल वर्ड आर्ट लगेँ, मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि इडिट वर्ड आर्ट टेक्स्टको डायलग बक्स ओपन हुन्छ। त्यसपछि यहाँ सोधिएको छ युआर टेक्स्ट हियर, तपाईँले लेख्न चाहेको कुरा के हो त्यो म्याटर यसमा टाइप गर्नुहोस्। अनि यहाँ माथि हेर्नुहोस् फन्ट दिएको छ, तपाईँले कुन फन्टमा लेख्न चाहनुहुन्छ त्यो फन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। नेपालीमा लेख्न चाहनुहुन्छ भने नेपाली फन्ट लिन सक्नुहुन्छ, इङ्ग्लिस फन्ट लेख्न चाहनुहुन्छ भने इङ्ग्लिस फन्टमा, यहाँ त थुप्रै फन्टहरू दिएका छन्, आफ्नो चोइस अनुसारको फन्ट सिलेक्ट गरेर यहाँबाट हामी टाइप गर्न सक्छौँ। जस्तै मैले कान्तिपुर फन्ट लिएँ, नेपालीमा लेख्नु छ, मैले कान्तिपुर फन्ट सिलेक्ट गर्छु, यहाँबाट कान्तिपुर फन्ट आयो। अब यसमा तपाईँले नेपालीमा टाइप गर्न सक्नुहुन्छ, यसरी कान्तिपुर लेखेर टाइप गरेर ओके गर्नुहुन्छ भने तपाईँको म्याटर कान्तिपुर भनेर तपाईँको पेजमा हुन्छ। तपाईँलाई मैले अघिल्लो भिडियोमा पिक्चर इन्सर्ट गर्ने कुराहरूमा मैले एउटा कुरा भनेको थिएँ, इम्पोर्टेन्ट कुरा, तपाईँले कुनै पनि कुराहरू इन्सर्ट गरेको कुराहरूलाई उठाएर कुनै ठाउँमा सार्नुहुन्छ राख्नुहुन्छ भने हामी के गर्ने त, त्यो मैले तपाईँलाई इन्सर्ट भिडियोको पिक्चर इन्सर्ट पिक्चरको भिडियोमा उल्लेख गरेको छु। त्यहीमा गएर नयाँ विद्यार्थी हुनुहुन्छ भने पछाडि गएर हेर्न सक्नुहुन्छ। फर्मेट ट्याबमा जानुहोला, यसमा पनि भनिदिन्छु म, फर्मेट ट्याबमा जानुहोला। फर्मेट ट्याबमा गइसकेपछि टेक्स्ट ऱ्यापिङ अप्सन दिएको हुन्छ, टेक्स्ट ऱ्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट सिलेक्ट गर्नुहोला, ताकि हामीले त्यो अप्सन युज गर्यो भने यसमा इन्सर्ट गरेको कुनै पनि सेप पिक्चरहरूलाई हामी सजिलैसँग दायाँ बायाँ तलमाथि हामी सार्न सक्छौँ। यो हाम्रो मैले कान्तिपुर भनेर लेखेँ, अनि त्यसपछि यसमा मैले अब यो लेख्ने तरिका भयो हाम्रो टेक्स्ट वर्ड आर्टमा गएर लेख्ने म्याटर टाइप भयो। अब मैले यसमा हामीले थुप्रै कुराहरू प्र्याक्टिस गरेर हेर्न सक्छौँ, हाम्रो कुनै पनि अप्सनहरू, हामी कुनै पनि अप्सन युज गर्छौँ भने त्यो सम्बन्धीको माथि टुल भनेर, त्यो नाम सम्बन्धीको टुल भनेर हाम्रो एउटा अप्सन खुल्छ र त्यससम्म रहेको फर्मेट ट्याबहरू खुल्छन्। विभिन्न कसै जस्तै टेबलहरू लग्दाखेरि डिजाइन र लेआउट आउँथ्यो, पिक्चरहरू लग्यौँ भने फर्मेट ट्याबहरू आउँछ, यस्तै हामीले यो वर्ड आर्ट लिँदाखेरि वर्ड आर्टमा पनि कुनै म्याटरहरू टाइप गरेर ओके गऱ्यौँ भने हामीले यो फर्मेट ट्याब खुल्छ। फर्मेट ट्याबमा रहेका अप्सनहरू हामी युज गरेर हेर्न सक्छौँ। यहाँ दिएको छ हाम्रो यो फर्मेट भएको रिबन एरिया हो हाम्रो, अनि यो हाम्रो यहाँ हेर्नुहोस् तपाईँको फर्मेट ट्याबमा क्लिक गर्ने बित्तिकै त्यो सम्बन्धीका रिलेटिभ अप्सनहरू हाम्रो रिबन एरियामा देखाउँछ। यो हाम्रो इडिट दिएको छ, यसमा कुनै पनि कुराहरू यसमा क्लिक गरेर लेखेको म्याटरमा इडिट गर्न सक्छौँ। मैले कान्तिपुर नेपाली भनेर लेखेँ, त्यसपछि ओके गरेँ, अब कान्तिपुर नेपाली भनेर मेरो यहाँ म्याटर आयो, इडिट गरेँ। त्यस्तै यहाँ हाम्रो यहाँ छ वर्ड स्टाइल दिएको छ, हामीले लेखेको वर्डलाई विभिन्न स्टाइलहरूमा लेख्न सक्छौँ, तर यो नेपाली लेखेको छ भने तपाईँले यो वर्ड स्टाइल युज नगर्नुहोला, हाम्रो भाषा चेन्ज हुन्छ। तपाईँले यहाँ चेन्ज सेप प्रयोग गर्नुहोला, यहाँ चेन्ज सेप दिएको छ, चेन्ज सेपमा गएर तपाईँले कस्तो स्टाइलमा लेख्ने त्यो स्टाइलहरू यहाँबाट चोइस गर्न सक्नुहुन्छ। तपाईँले यहाँ थुप्रै स्टाइलहरू दिएको छ, जस्तै मैले यो स्टाइल सिलेक्ट गरेँ, मैले यसमा क्लिक गरेँ, यो हेर्नु। अब तपाईँको फर्मेट ट्याबमा अरू अप्सन पनि छन्, यी अप्सनहरू सम्पूर्ण अप्सनहरू प्र्याक्टिस गर्नुहोला, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई जानकारी हुनेछ। यता आउनु सेप फिल्डको कुराहरू, हामीले यो सेप पढ्दाखेरि पनि अघिल्लो भिडियोमा हामीले जब सेप पढेको थियौँ त्यसमा पनि हामीले चर्चा गरेको हो, कुनै पनि सेपको भित्र हामीले कुनै फिल गर्नु छ भने यसमा क्लिक गर्छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने पछाडिको भिडियोहरू
फिल्डहरू हेर्नु होला। सेप फिल्डमा क्लिक गरेर कुनै पनि कलर भर्नु छ भने हामी कलर भर्न सक्छौँ। सेपको भित्र मात्र कलर भर्नु छ भने सेपको भित्र हाम्रो यो अर्को अप्सन दिएको छ नो फिल्ड, कुनै पनि फिल्ड नचाहिने भने हामी नो फिल्ड गर्न सक्छौँ। त्यस्तै छ मोर फिल्ड कलर, त्योभन्दा बाहेक मोर फिल्ड कलरहरू चाहियो भने हामी यहाँबाट पनि कलरहरू चोइस गरेर लिन सक्छौँ। तपाईँको यहाँ कुनै कलर चेस गर्नु छ भने हामीले यहाँ आयो, यो हाम तपाईँले देखेको करेन्ट दिएको छ, यो न्यू अहिले चोइस गरेको कलर यहाँ देखाउँछ, ओके गर्ने त्यो कलर यसमा हुन्छ। त्यस्तै त्यहाँभित्र सेप फिल्डभित्र अथवा कुनै टेक्स्टभित्र कुनै पिक्चरको कलर भन्न चाहनुहुन्छ भने पिक्चरको कलर पनि भन्न सक्नुहुन्छ। जस्तै मैले कुनै एउटा कलर भरेँ, मैले यो कलर भरेँ, तपाईँको त्यहाँभित्र त्यो कलर मिक्स कलर गएको छ, पिक्चरको कलर गएको छ, कुनै पनि पिक्चरहरू भित्र इन्सर्ट गर्न सक्नुहुन्छ। सेपमा पनि हामीले यसको बारेमा चर्चा गरेको हो। अनि ओल्ड प्रोग्राममा दिएको ग्यारेन्टेड अप्सनहरू पनि युज गर्न सक्नुहुन्छ, ट्याक्सेजहरू पनि अप्सनहरू पनि युज गर्न सक्नुहुन्छ, प्याटर्नहरू पनि युज गर्न सक्नुहुन्छ। यसको बारेमा मैले अघिल्लो भिडियोमा डिटेलमा चर्चा गरेको छु, नयाँ साथीहरू हुन्छ भने पछाडिका भिडियोहरू हेर्नु होला। यसरी हामी सम्पूर्ण कुराहरू सेप फिल्डको बारेमा हामी भर्न सक्छौँ, कुनै कलरहरू भर्न सक्छौँ। हाम्रो यो सेप फिल्डको बारेमा भयो। यता तपाईँको दोस्रो अप्सन रहेको छ यहाँनिर सेप आउटलाइन। आउटलाइन भनेको बाहिरको मात्र तपाईँले कुनै पनि सेपको, कुनै पनि टेक्स्टको, कुनै पनि अब्जेक्टको, कुनै पनि पिक्चरको, तपाईँले कुनै पनि चिजको बाहिरी आउटलाइनलाई मात्र तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। आउटलाइनलाई मात्र जे गर्नु छ तपाईँले त्यसको लागि आउटलाइनमा मात्र जान सक्नुहुन्छ। तपाईँले आउटलाइनको कलर गर्न चाहनुहुन्छ, आउटलाइनको कलर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुनै आउटलाइनको विथहरू बढाउन सक्नुहुन्छ, तपाईँले आउटलाइनको वेट विथ बढाउन सक्नुहुन्छ। यसरी हामीले ठुलो सानो कति राख्ने त्यो युज गर्न सक्नुहुन्छ। यसमा गएर फिटमा दिएको छ तपाईँको 2.5 दिएको छ, 3 फिट दिएको छ। तपाईँले मैले 3 फिटमा क्लिक गरेँ, हल्का मोटो आउटलाइन भयो। तर हाम्रो लेखेको कुराहरू आउटलाइन ठुलो भएको हुनाले सेप फिल्डभित्रको कुराहरू देखिएन। हामी पिक्चर ठुलो गरेर पनि हामी गर्न सक्छौँ। अगर हाम्रो यो भएन भने हामी आउटलाइनहरू अलिक हल्का पातलो गर्न सक्छौँ, आफ्नो चोइस अनुसारको कुरा हो। त्यसपछि अरू ड्यासेजहरू, लाइनमा ड्यासेजहरू दिन सक्नुहुन्छ। तपाईँले यस्तो ड्यासेजहरू दियो भने लाइनमा ड्यासेजहरू हुन्छ। सम्पूर्ण कुरा भन्नुपर्दा आउटलाइनमा कुनै पनि अप्सनहरू युज गर्न सक्नुहुन्छ भने सेप आउटलाइनकै प्रयोग गर्नु होला। सेप फिल्डमा कुनै पनि सेपको भित्र कलर गर्न सक्नुहुन्छ, कलरमा चोइस गर्न सक्नुहुन्छ भने सेपको भित्रै, कुनै पनि सेपको भित्र फिल गर्नु छ भने सबै सेपको फिल्डभित्रै काम गर्नु होला। त्यस्तै यो भइगयो चेन सेप, कुनै पनि सेप चेन्ज गर्नु छ, रेम्बो आकारमा गर्नु छ, हामीले यसबाट सेप चेन्ज गर्न सक्छौँ। तपाईँको आवश्यकता अनुसारको हामीले रेम्बोहरू बनाउन सक्छौँ। यो तपाईँको पोइन्टहरू साइडमा दिएको हुन्छ, डटहरू देखाउँछन्, यसमा क्लिक गरेर डटहरूलाई हामी ठुलो सानो गरेर हामी यसरी आकारहरू बनाउनु, यसरी तपाईँले आफ्नो ओडाटहरू अप्सनहरू सजिलैसँग युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई सिम्पल खालि चाहियो चेन सेपमा गएर मैले चेन सेप गरेँ, तपाईँको हेर्नु सेप चेन्ज हुन्छ यसरी। त्यसपछि अर्को अप्सन रहेको छ यसमा विभिन्न किसिमको कुनै पनि सेप त्यो स्याडोहरू, लेखेको कुराहरूको स्याडोहरू भर्न चाहनुहुन्छ भने स्याडोहरू दिन सक्नुहुन्छ। स्याडोमा गएर यसको बारेमा अघिल्लो भिडियोमा पनि चर्चा गरेको छु मैले, सेप पर्दाखेरि त्यो भिडियोहरू हेर्नु होला पछाडिका भिडियोहरू पनि। यसरी हामी स्याडोहरू हाल्न सक्छौँ, स्याडोको कलर भर्न चाहे हामी स्याडोमै जाने, कुनै पनि अप्सनहरू युज गर्छौँ भने त्यसका अप्सनहरू त्यसैभित्र हामी भेटाउन सक्छौँ। यसरी हामी स्याडोको कलरहरू भर्न सक्छौँ। 3Dमा चाहनुहुन्छ भने 3D युज गर्न सक्छौँ, कस्तो 3D चाहियो 3Dको अप्लाई गर्न सक्छौँ। 3Dमा अप्लाई चाहियो 3Dको कलर भन्न चाहनुहुन्छ भने 3Dमा आएर कलर भन्न सक्नुहुन्छ। यी सम्पूर्ण अप्सनहरू हाम्रो 3Dमा पर्ने हुन्छ। अनि त्यसपछि यी अप्सनहरू, साइडका पोइन्टहरूको बारेमा पनि त्यत्तिकै ठुलो महत्त्व छ, यी अप्सनहरू पनि तपाईँ युज गर्न सक्नुहुन्छ। यो तपाईँको यहाँनिर दिएको पर्सेन्ट चिन्ह दिएको हुन्छ, यो भनेको रोटेट कता घुमाउने पर्सेन्टको वान अफ स्विच हो, यसमा क्लिक गरेर, अनि यसको स्याडो पनि वान अफ स्विच दिएको छ। यसरी हामी विभिन्न अप्सनहरू युज गर्न सक्छौँ। यसरी हामी सम्पूर्ण अप्सनहरू फर्मेट ट्याबका अप्सनहरू युज गरेर हेर्न सक्नुहुन्छ। यसरी फर्मेट ट्याबभित्र रहेका सम्पूर्ण अप्सनहरू युज गरेर, प्रयोग गरेर हेर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोला तपाईँले, सम्पूर्ण अप्सनहरू प्र्याक्टिस गर्नुहोला, गाह्रो छैन, सजिलो छ। तपाईँले आफ्नै नेपाली भाषामा
यी सम्पूर्ण नेपालीमा सिक्न सक्नुहुन्छ। माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामहरू, अन्य प्रोग्रामहरू पनि मजाले सिक्न सक्नुहुन्छ। तपाईँले यो भिडियो मन पर्यो, लाइक गरिदिनुहोला, सब्सक्राइब अवश्य गर्नुहोला, ताकि मैले आगामी मेरो युट्युब च्यानलमा यस्ता भिडियोहरू अपलोड गर्न सकुँ। मेरो यो भिडियो लामो हुन गएको छ, आज यति नै गरौँ। अर्को दिन हामी पढ्नेछौँ, अर्को भिडियोमा पढ्छौँ हामी इक्वेसन र सिम्बलको प्रयोग सिकौँला हामी इक्वेसन र सिम्बलको यो भिडियोमा सिकौँला भने यो भिडियो लामो हुन गएको छ। आज यति नै इन्ड गरौँ, अर्को दिन हामी इक्वेसन र सिम्बलको बारेमा चर्चा गर्नेछौँ। हस्त, धन्यवाद।